के भइरा छ बीजोग बाबु यहाँ ओछ्याउने कुरा केही छैन बाबु भित्र ल्याएर आइज नि त बाबु हुन्छ मेरो बाबु बस काम नै लागिसक्यो के हो होइन बिर्खे बाबु जा भित्र मलाई साह्रै नै भोक लाग्यो बाबु नखाएको पनि धेरै भइसक्यो जा बाबु खाना पकाएर ल्याएर आइज है धेरै भइसक्यो के गर्नु जा बाबु जा ल्याएर छिटो आइज बाबु काका तिमीले पकाउने त भन्यो तर यहाँ केही नै छैन ल्याउने केही नै छैन के पकाऊ मैले के ल्याऊ काका केही नै छैन म के ल्याएर होइन बिर्खे बाबु हाम्रो यो गरिबको कोप्राम पनि के हुन्थ्यो र बा अस्ति यति थियो त्यही सकियो होला विचार हामीलाई कसले दिन्छ र हामी गरिब जसलाई कसले हेर्छ जाउँ बा गए तला कतै मुखियाको घरतिर मागेर दिन्छु नि म दिनै दिन्न नि दिन्न भने चाहिँ दिन्न दिन्न बाबालाई कुरो नबुझे बोलाइ झुनक्क रिस उठाउनुहुन्छ तँले भनेर हुन्छ भन्न बित्तिकै पैसा कहाँबाट हुन्छ कुरै बुझ्नु भएको छैन बाबालाई रिसाउनुहुन्छ भन्न त बाबु कति मागे होस् कति मागेको कुरो बा जा हजार त मागेको तँलाई के काम परेर बाबु काम नै परेको छैन किन जानु पऱ्यो माथि मान्छे भाइ फोर उठाउनु जानु पऱ्यो बा के फोर उठाउनु त्यस्तो पनि काम हुन्छ फोर्स उठाउने कस्तो मान्छेले काम गर्छ थाहा पाछस् बा काम सानो ठुलो हुन्छ र हामी गरिब यति बेबी काम पाइहाल्छौँ कस्तो गर्छौँ बाले बाबु जा काम स्लो सानो त हुन्न के गर्नु पेट पाल्नलाई काम गर्नै पर्छ त्यही पनि पैसा बचाइराख्नु जा है जा हुन्छ बा ल ल्याङ्छु र म अगाए यो भाइर दुइटा लङ्का ढुङ्गामा लगेर राखिदिएर बाबु जा ल ल बा मैले बिर्खे हेर त बाबु अब हामी बाँच्नको लागि भए पनि यही नै खानुपर्छ है बिर्खे
यही खानुपर्छ, भोक लाग्यो पनि धेरै भयो नखाएको। ल खाउ बाबु खाउ, जाउँ त यही भ्यौ नि, खानै त पऱ्यो बस्नको लागि। खाइहाल बिर्खे खाइहाल। मिठाईमा गएर त मुगीहाले यस्तै खाने रहेछ, अहिले सुन्यो भने बाँड्यो होला। होइन भिखारी, मैले जुठेलमा भनेर दिएको किन तिमीले खाना खाएको? अहिले मुखियामा हामीले खाना नखाएको पनि धेरै दिन भइसक्यो। म जो गरिबको घोप्रोमा पनि केही थिएन, एउटा फालेको खाना पनि तपाईँलाई यत्रो पिर पर्ने मुखियामा? तिमीहरू जस्तो भिखारी त यहाँ कति आउँछन्? कति तिमी सबै भिखारीलाई मैले दिनुपर्ने? हँ के हो यस्तो? भने पनि त्यस्तो हुन्छ बिर्ग, हामीलाई बिजोग जागै पनि बिजोग, गरिबलाई जागै नै बिजोगै बिजोग हुने रहेछ। हुन्छ मुखिया, हामीले कहिले ल्याउने छैन। के भइरहेछ बिजोग? बाबु जा कपडाभित्र सिएछु, जा भइ भयो नि बिस्तारै जा हेर्छु जा। आमा कति किचिन्छ रहेछ? हुन्छ आमा म हेर्छु। आमा आमा हुन्छ, पिरेस लाएर जान्छ, ठिकै रहेछन् कपडा त सिएर छ न, पिरेस लाएको छैन आमा, लगाइदिन्छु म पिरेस। बाबु पिरेस लगाएन पुऱ्याइदे। मेरा बच्चा बच्ची भए पनि यस्तै गर्न खेल्थ्यो होला, म कति रुमाउँथ्यो होला, कति खुसी हुन्थ्यो होला। मलाई त सारा पिरै पिर छ, बुढाले फोन नै गर्नुहुन्न, पैसा पनि पठाउनुहुन्न, के गर्ने होला? गर्न या फुरी पनि आइपुगेन, के गर्नु? यो गरिब हुनुको दुःख गरिबलाई मात्रै थाहा हुँदो रहेछ, के गर्नु? यस्तै रहेछ जिन्दगी। थल्लो घट लरे लरे कोदी कपी सान मालाई, हे कति खान्छ यी चरा मुसा गरिबको कि सान मालाई। ए फोरी हो फोरी, किन बोलाइस? यहाँ जा यहाँ, म यहाँ छु यहाँ। अब के भो के भो, कसैले दिएनन् बाबु? फोरी कति पैसा ल्याएछ त बाबु? फोरी कति ल्यायो देखाऊ त बाबु फोरी। बा पैसा त दिएको छैन, महिना पुगे होला दिएन रे बा। जान फोरी, साँझ खानलाई केही छैन रे बाबु, मुखिया बाले हजारे सापट दिन्छ, गएर ल्यान बाबु जा। बा मुखिया बाले दिएनन् र ल्याला नि, किन नदिने? जान बाबु जा, जे पनि जान्छु। जा बाबु जा, जा। मुखिया बा आलु खा, त्यस्तो होइन क्या मुखिया बा, त्यो आलु खाने रुपियाँ नभएन मलाई बाल्यो हजार रुपियाँ ल्या भन्नुपट्ट आउन। तिमीहरू जस्तो माग्ने थाग्ने त कति आउँदैन कति? तिमी सब पहिला पहिला दिन लाग्ने, मेरो सम्पत्ति नै कति होला र मुखिया बा? यहाँ आऊ त बाबु। किन बोलाउनु भएको आन्टी? अब तिम्रो पिता देखेर साह्रै जस्तै मनकारी फेला, सबैले हेला गरिदिन्थ्यो होला, तपाईँ जस्तै मनकारी भए कस्तो राम्रो हुन्थ्यो। यिनी मुखिया बातहरू रहन्छन् मनकारी, यति भए पनि दिनुभयो, भोकले खाउँथ्यो, अनि हाम्रा बा पनि भोकले मर्या थियो। ल म गएँ है आन्टी। आइस्तो बाबु ल्याएर बस। तपाईँ जस्तो दुइटा चस्मा लगाउने मुखिया बा भएर हुन्छ, ऊ कत्रो उन्टीले भाडामा बस्ने उन्टीले दुइटा पैसा दिनुभयो, अनि तपाईँ त मुनकारी कहाँ हुनु रहेछ? गरिबलाई हेला गरेर पैसा नदिने, उता उता जा भन्ने, अनि दुइटा पैसा दिनुभयो,
दुईवटा मुसी चस्मा लाउने कि होइन बा फोरी फोरले के भनेर गयो मुखिया जस्तो मान्छेलाई कुरा यस्तै छ बाबु यार तिमीहरू जस्तो माग्ने र छाग्नेहरू त कति आउँछ नि कति तिमीहरू सब पहिला दिन लाग्यो भने मेरो सम्पत्ति नै कति होला र ए कुरा यस्तो बाबा यस्तो माग्नु थाङ्नेलाई कहिले दिन्छ पैसा दिनु हुँदैन पहिलासम्म फोरी आएन मुखियाले पैसा दिए कि दिएनन् कतै पैसा लगेर भाग्यो कि त्यत्रो पैसामा कसरी तिर्छु होला खै कताको बाबु अहिलेसम्म आएन ल्याएस्तो बाबु ल्याए पैसा ल्याए बाबा दुईवटा रुपियाँ कि दुईवटा ए गाउँका त हाम्रो मुखिया भाषमै राम्रो रहेछ नि कमसेकम दुःख परेको बेला कमसेकम हामी जस्तो मान्छेलाई सहयोग त गर्नुभयो बाबु राम्रो मनको चाँदै पैसा हामीले फित्रा गर्नु बाबु जस्तै दुःख सुख गरेर कमाएर भने फित्रा गर्नुपर्छ अरे बाबु के गर्नु दिन्छ बा मुखियाले त्यस्तो पैसा म त्यहाँ मुखियाले दिन्छ अनि ए कसले दियो त बाबु कसले पैसा हामी जस्तो गरिबलाई हेरी मान्छे को रहेछ बाबु कसले दिनु न बा भाडामा बसे उन्टीले दिए हुन् बा ए को उन्टी रहेछन् बाबु तिमी को उन्टी हुनु न हुनु माथि कुम्ली उन्टी रहेछन् भाडामा बसे ल आइजाऊ बस्न त बस कहिले त्यो मुखीलाई हामी पनि हेरौँला दुःख पर्दा थाहा हुन्छ त्यो मुखियालाई अब केही नगर बाबु त ठुलो पनि भइसकिस् अब दुनियाँले गरिब बनेर हेप्ने मात्रै काम गर्छन् अब जा कमाउन जा बाबु अब कमाउने तँलाई राम्रो सेवामा पठाउँछु काम गरे अनि पैसा पठाएछौ है बाबु कमाउन जानेर नगएर के गर्ने त बाबु देखिहालिस् मुखियाको बानी कस्तो छ धनीहरूले हामीलाई कति हेप्छन् हेला कति गर्छन् थाहा पाइहालिस् के र ए तिनको अगाडि त म कमाएरै छार्छु कमाएर हालेको पनि खानुपर्छ गरिब भएपछि जब अब कमाउनु पर्छ अब जा म तँलाई राम्रोसँग टिका टाला सहित बिदा गरिदिन्छु है बाबु हुन्छ बाबु आइज जाउँ बाबु जाउँ बिर्खे बाबु अब धेरै रोएर के गर्छस् न र बाबु अब के जाने बेला रोएको राम्रो सायद हुँदैन भन्ने गर्छन् गाउँघरतिर अब के गरौँ त बाध्यताले पठाउनु पऱ्यो गरिब अब सानो मान्छेलाई पठाउन त मन थिएन के गर्नु गरिब भए बाबु के गरौँ यस्तो खोप्रोमा जा बाबु राम्रोसँग काकालाई नबिर्स है बाबु हुन्छ काका तिमीलाई म बिर्सिन्न जसरी भए पनि कमाएर ल्याउँछु जाऊ बाबु जाऊ होइन बिदाई त गऱ्यो मेरो नातिलाई केही त हुने होइन बट्काको भाँडो नि खस्यो कस्तो भुलेछु प्याला टिकाले बिदाई गरियो बिचरा मलाई छोडेर गयो केही त भइदियो भने मलाई त गाह्रो हुन्छ